हालेका चाहिँ या धेरै राम्रो तपाईँलाई धेरै राम्रो छ या राम्रो चिनी राम्रो टी चाय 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 नेपाली चाय नेपाली चाय धेरै मनपर्छ नेपाली चाय गुलियो छ अलिकति गुलियो गुलियो कम गर्नु भने हैन त अलिकति ज्यादा खाए नि हालिदिन्छ बोलेपछि त पुग्छ राम्रो छ आफू पनि त स्विट राम्रो छ नेपाली छ धेरै राम्रो अनि धेरै मिठो राम्रो मेरो साथी Marcus, don't disturb us. We are cooking tea. पाकेन नेपाली चाय धेरै राम्रो धेरै मिठो मेरो साथी हजुर राम्रो छ वाउ मलाई कस्तो लाग्यो तपाईलाई कस्तो लाग्यो मलाई कस्तो लाग्यो ब्युटिफुल sweet yeah come again oh yes तिमीले चिया हाले नि हेर्नु भएको छ उहाँले तपाईँलाई कस्तो लाग्यो मलाई कस्तो लाग्यो